नमस्ते लासो फ्यापुला तारेमाम झोडले सबैजनालाई। सो गाइज आज फेरि म एउटा नयाँ टपिक्सलाई लिएर आइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सो गाइज तपाईहरुले आज थम्बनेल र टाइटलमा पक्कै पनि देखिसक्नुभयो होला आजको भिडियोको टपिक्स। सो गाइज आज चाहिँ मैले तपाईहरुलाई चाहिँ एउटा ओप्पो कम्पनीको A96 मोबाइल चाहिँ तपाईहरुलाई चाहिँ अनबक्सिङ गर्न लागिरहेको छु, त्यो पनि लाइभ। सो तपाईहरुलाई चाहिँ यो मोबाइल यदि तपाई मोबाइल किन्ने सोच बनाइराख्नु भएको छ अथवा कम पैसामा धेरै फिचर भएको मोबाइलको खोजीमा हुनुहुन्छ भने पक्कै पनि तपाईहरुलाई यो भिडियो इम्पोर्टेन्ट हुनेछ। सो गाइज आज चाहिँ म तपाईहरुलाई चाहिँ यो मोबाइलको बारेमा पूरा जानकारी दिनेछु। यसको प्राइस कति पर्छ, यसको तपाईहरुलाई चाहिँ यो मोबाइलको बारेमा A to Z जानकारी दिन लागिरहेको छु। यसको प्राइस कति पर्छ नेपालमा र अरु कन्ट्रीहरुमा कति प्राइस पर्छ यसको पनि जानकारी दिनेछु। साथमा यसको क्यामेरा, ब्याट्री ब्याकअप, यसको सारा जानकारी चाहिँ तपाईहरुले यो भिडियो मार्फत पाउन सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, र किनभनेदेखि यस्तै भिडियोहरु म लिएर आउने छु फ्युचरमा पनि। सो गाइज भिडियोलाई सुरु गरौँ है त। हजुर देखिसक्नु भयो, यो चाहिँ ओप्पो A96 मोडलको हो। यो चाहिँ इन्डियन ब्रान्ड हो गाइज है। यो चाहिँ 4G मा पाउन सक्नुहुनेछ। तपाईले यसको चाहिँ 8GB र्याम को साथसाथै 256GB को चाहिँ यसको मेमोरी रहन्छ भने यसलाई 128GB को पनि तपाईले किन्न सक्नुहुनेछ। मजाले मार्केटमा प्रशस्ति पाइन्छ। सो एकदमै यसको वेट एकदमै हेभी छ, तपाईले देख्न सक्नुहुनेछ। र यसको यो एन्ड्रोइडको कुरा गर्नु पर्दाखेरि गाइज यो चाहिँ एन्ड्रोइड 11 हो र बट तपाईले पछि युज गरिसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ एन्ड्रोइड 12 मा पनि तपाईले चाहिँ अपडेट गराउन सक्नुहुनेछ मजाले। यो चाहिँ 8GB र्याम र 256GB मेमोरी रहेको छ है त गाइज। र यसको तपाईलाई म खोलेर देखाउँछु, बट गाइज मेरो चाहिँ क्यामेरा चाहिँ मेरो हातमा भएको हुनाले एउटा हातले चाहिँ क्यामेरा समातिरहेको छु र एउटा हात भएको हुनाले म तपाईलाई म खोलेर देखाउन चाहन्छु है त। सो गाइज मैले चाहिँ खोलिसकेको छु। अहिले चाहिँ एउटा हातमा चाहिँ मैले क्यामेरा भएको हुनाले चाहिँ एउटा हातले नै ओपन गर्न अलिकति गाह्रो भएको हुनाले चाहिँ मैले चाहिँ क्यामेरालाई चाहिँ होल्ड गरेर चाहिँ ओपन गरेछु। यसको चाहिँ तपाईको यो फर्स्ट कभर रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। यहाँ यसको चाहिँ एउटा बाहिरको कभर रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसको चाहिँ क्याटलगहरु छ, यहाँ चाहिँ पुरा जानकारीहरु दिएको हुन्छ र यहाँ रहेको छ गाइज मोबाइल है। यहाँ तपाईले देख्न सक्नुहुनेछ। वाओ एकदमै राम्रो लुक्स हैन, ब्ल्याक कलरमा रहेको छ गाइज, तपाईले देख्न सक्नुहुनेछ। ब्ल्याक कलरमा रहेको छ। वाओ बट गाइज तपाईले चाहिँ यो दुईटा कलरमा पाउन सक्नुहुन्छ। एउटा चाहिँ ग्रीन स्टिल कलरमा पाउन सक्नुहुनेछ र यो ब्ल्याक कलरमा रहेको छ। एकदमै यसको लुक्स हेर्ने पनि एकदमै राम्रो छ र एकदम हेभी पनि छ। यसको एकदमै राम्रो छ हेर्दाखेरि हैन। र अरु के छ भने यसमा चाहिँ तपाईले चाहिँ चार्जर पनि पाउन सक्नुहुनेछ। सी टाइपको चार्जर, एकदमै पावरफुल चार्जर हैन। र यसमा चाहिँ त्यसमा अरु के छ भन्दाखेरि एउटा चाहिँ चार्जर पनि छ, चार्जरको प्लग पनि पाउन सक्नुहुनेछ। चार्जरको चाहिँ एउटा डाटा केबल पनि मजाले पाउन सक्नुहुन्छ। अब हेरौँ यस भित्र के छ र सबभन्दा पहिला यसलाई खोलेर हेरौँ है गाइस, यस भित्र चाहिँ के रहेको छ, त्यसपछि बाँकी कुरा। यसपछि अब यसलाई खोलेर हेरौँ गाइस के रहेछ हैन। वाओ यसमा चाहिँ एउटा चाहिँ कभर पनि दिएको रहेछ गाइज। यसमा चाहिँ एउटा कभर रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। एउटा कभर रहेको छ, यो चाहिँ नर्मली प्लास्टिकको कभर हो। यो चाहिँ अलिकति ओरिजिनल त हैन गाइज, र पनि एउटा मोबाइलमा चाहिँ युज गर्नलाई एकदमै राम्रो खालको छ। यसमा चाहिँ बारकोड पनि राखेको छ, तपाईले देख्न सक्नुहुनेछ मजाले। यसमा बारकोड पनि छ है गाइज। र साथमा तपाईले देख्न सक्नुहुनेछ अरु के छ भन्दाखेरि साथमा चाहिँ एउटा सिम पिन पनि रहेको छ, बाँकी अरु खाली छ है त गाइज। अब सुरु गरौँ मोबाइलको। मोबाइलको कुरा गर्नु पर्दाखेरि एकदमै स्क्रिन एकदमै नीट एन्ड क्लीन छ है। नयाँ मोडल हो गाइज, नयाँ मोबाइल अहिलेसम्म गाइज। यसको चाहिँ स्क्रिन मैले ओपन गरिसकेको छु र यसको चाहिँ तपाईले चाहिँ साइडमा पाउन सक्नुहुनेछ। यसको चाहिँ तपाईले साइडमा पाउन सक्नुहुनेछ एउटा यहाँ चाहिँ फिङ्गरप्रिन्ट लक पनि गराउन सक्नुहुन्छ, फेस लक पनि गराउन सक्नुहुन्छ। अरु चाहिँ 56GB मेमोरी रहेको छ। तपाईले चाहिँ यो चाहिँ भर्जन 11 पाउन सक्नुहुनेछ र 8GB र्याममा प्लस गाइज तपाईले चाहिँ फेरि पनि पछि तपाईको मेमोरी फुल भयो भने चाहिँ तपाईले चाहिँ 5GB फेरि पनि थप्न सक्नुहुनेछ है त गाइज। एकदमै राम्रो अप्सन रहेको छ। र साथीहरु यसको कुरा गरौँ, अब पैसाको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ
प्राइस चाहिँ नेपालमा हेर्ने हो भने तपाईको 35,000 देखि 38,000 सम्म पर्छ। 35,000 देखि 38,000 सम्म चाहिँ यो मोबाइलको प्राइस नेपालमा पाउन सक्नुहुन्छ। र अरु बाहिरको गल्फ कन्ट्रीतिर हेर्ने हो भने गाइस साउदी, कतार, दुबईमा हेर्ने हो भने यसको 1000 देखि 1100 सम्म पर्न जान्छ है त गाइस। यतिकै एभरेजमा यो मोबाइल पाउनु भनेको एकदमै राम्रो कुरा हो। यसमा चाहिँ यदि तपाईँ टिकटक भिडियो बनाउनुहुन्छ, इन्स्टामा रिलहरू बनाइराख्नुहुन्छ भने, भिडियो मेकर हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै राम्रो प्लस पोइन्ट हुनेछ यो मोबाइल। किनभने यसमा चाहिँ राम्रो भिडियोहरू सुट हुन्छ। र यदि तपाईँ युट्युबर हुनुहुन्छ, तपाईँको लागि चाहिँ अब भिडियो एडिटिङको लागि चाहिँ ल्यापटप छैन, भिडियो सुट गर्नको लागि चाहिँ कुनै पनि क्यामेरा छैन भने तपाईँले यो फोन मजाले लिन सक्नुहुन्छ। यसले मजाले काम गर्नेछ युट्युब भिडियोहरूको लागि, युट्युबरहरूको लागि, एकदमै बिगिनरहरूको लागि एकदमै काम लाग्ने मोबाइल हो। सो यदि तपाईँले चाहिँ भिडियोको बारेमा कुरा गर्नुपर्दाखेरि यसको चाहिँ रेजुलेसनको कुरा गर्न चाहन्छु। रेजुलेसन तपाईँले चाहिँ 1080 मा फुल एचडीमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मजाले चाहिँ भिडियो सुट गराउन सक्नुहुन्छ। र 4K सम्म यसले चाहिँ सपोर्ट गर्ने भएको हुनाले एकदमै राम्रो क्वालिटीको भिडियोहरू आउन सक्छ। र यसको क्यामेराको कुरा गर्नुपर्दाखेरि गाइज यो चाहिँ 48 मेगापिक्सलको क्यामेरा रहेको छ भनेदेखि तपाईँलाई अगाडिको कुरा गर्दाखेरि फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दाखेरि तपाईँको 16 मेगापिक्सलको रहेको छ है त गाइज। 16 मेगापिक्सलको रहेको छ। र तपाईँको ब्याट्री तपाईँको 5000 एमपिएचमा चाहिँ एकदमै फास्ट चार्जिङ हुनेछ। मेरो लागि पर्सनली हेर्ने हो भने गाइज यो मोबाइल चाहिँ एकदमै राम्रो छ। बट यतिको प्राइसमा अझ धेरै फिचर भएको आउनु पर्ने हो कि जस्तो लाग्छ। बट यतिको 30-40 हजारमा चाहिँ यो मोबाइल आउनु भनेको एकदम राम्रो कुरा हो हाम्रो नेपालमा। सो गाइज यदि तपाईँहरूलाई चाहिँ यो मोबाइल किन्ने सोच बनाइराख्नु भएको छ भने पक्कै पनि तपाईँलाई यो मोबाइल एकदमै राम्रो हुनेछ र तपाईँले मजाले बाई गर्न सक्नुहुनेछ। नेपाली मार्केटमा अहिले एभाइलेबल छ। र यसको लुक्स वाइज हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ गाइज। र प्राइस अलिकति महँगो भयो कि जस्तो लाग्छ। बट यसको फिचरलाई हेर्ने हो भने यो प्राइस भनेको यतिको एकदमै बेस्ट छ। सो गाइज आजको भिडियो यति नै। र अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। थ्याङ्क यू सो मच गाइज।